गैरावासीय नेपाली संघ स्विजरल्यान्डको अधिवेशन नजिक आउँदै गएको छ। अधिवेशन नजिकै गएको बेलामा दुई व्यक्तिहरूले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्, जसमा वर्तमान उपाध्यक्ष धर्म गुरुङ तथा वर्तमान महासचिव हिराबाल गुरुङ। यी दुवैजना चुनावी रणनीति लिएर अघि बढिरहेको देखिएको छ। के फेरि पनि स्विजरल्यान्डको एनआरएनमा दुई वर्ष अघि जस्तै दुई पक्ष पुग्रिने अवस्था आउने हो त? के होला त एनआरएनमा? के यस पटक पनि चुनाव हुन्छ या हुँदैन? आउनुहोस् हेरौँ अन्तर्क्रिया कार्यक्रममा। तपाईँहरू किन अध्यक्ष पदमा लडिरहनु भएको छ र तपाईँहरू एनआरएनमा आएपछि विजन के हो त भन्ने प्रश्नमा धर्मगुरु तथा हिराबाल गुरुको उत्तर यो रहेको थियो। हेर्नुहोस् जस्ताको तस्तै। यो मैले यो किन गैरावासी नेपाली संघ स्विजरल्यान्ड यहाँ बसोबास गर्ने नेपालीहरूको डाइनामिक यसलाई मैले कसरी बुझ्न सकेको छु र यसलाई मैले किन अगाडि कसरी लैजाने क्रममा म त्यो भन्न चाहन्छु। त्यो फ्रेन्ड साथीहरू, सर्वप्रथम त यहाँ किन 1995 स्विजरल्यान्ड आएर अहिलेको क्रममा 18 वर्षको दौरानमा आएको परिवर्तनहरू, हाम्रो समाजभित्र आएको परिवर्तनहरूमा त्यो परिवर्तनहरूलाई बुझ्दै जाँदाखेरि मैले गरेको अनुभवहरू, मेरो आफ्नो यहाँको बसाइ, त्यसमा मैले सिकेको कुराहरू बुझ्नु पर्दाखेरि सबैभन्दा पहिला म तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भन्दाखेरि, म यहाँ परिवारसित बसोबास गरिराखेको छु। प्रदेश लाग्ने भनेको मेरो पहिलो पटक होइन। जन्म मेरो एउटा किनभने सानो एउटा नेपालको एउटा पर्वत जिल्लामा एउटा सानो गाउँमा भएको थियो भने अहिले म यहाँ स्विजरल्यान्ड जस्तो देख्नु बसेर तपाईँहरूको सामान कुराकानी, मलाई आफ्नो के अरे मेरो मेरो आफ्नो आइडेन्टिटीको बारेमा, आफ्नो के अरे केही आफ्नो बारेमा केही कुरा पनि मौका पाइराखेको छु। यो क्रममा तपाईँहरूलाई म जानकारी के गराउन चाहन्छु भन्दाखेरि, म यहाँ एक्लै होइन, म मेरो परिवारसित बस्छु, मेरो श्रीमती अहिले यहीँ थिएँ, प्लस के अरे हामी दुईजनाको एक एउटा छोरा छ होइन, र छोरा अब 16-17 वर्षको भइसक्यो। उसलाई हुर्काउने क्रममा मैले सिकेको कुराहरू, त्यो अनुभव उसलाई हुर्काउने क्रममा यो सोसाइटीमा गएर, यो सोसाइटी बुझेर, यो सोसाइटी प्लस आफ्नो संस्कृति, यी सबै कुराहरूले चाहिँ कसरी मिलाएर यो आउने बाल, यो मेरो बाल जसले के जो भोलि भविष्यमा हाम्रो प्रतिनिधित्व गर्ने चाहिँ यहाँ नेपाली भन्ने चिनाउँछु उसलाई, यो क्रममा मैले सिकेको कुराहरू, यो क्रममा मैले सिकेको अनुभवहरू, यी सबै कुराहरूले एउटा मलाई जिम्मेवारीको बोझ के पनि गराउँछ भन्दाखेरि, मेरो अनुभवहरू मैले साथीभाइको माझमा, आफ्नो साथीभाइको माझमा, हामी नेपाली राख्यौँ भने नि सायद हाम्रो आफ्नो भविष्य प्लस आउने भावी सन्तति सबैको मनमा एउटा कुरा के भन्ने पहिचान, नेपाल, नेपाली जगाइराख्नु लाग्छ। विशेष गरी म एउटा कुरा तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि, आजको यो गैरावासीय नेपाली सङ्घको के अरे नेतृत्व दिने कुरामा म तपाईँहरूले एउटा कुरा विश्वस्त गराउन चाहन्छु, म नेपालीसित सम्बन्धित रहन चाहन्छु, म नेपाली साथीभाइहरूसित बस्न चाहन्छु, म नेपाली साथीभाइहरूसित मिलेर नेपाली साथीभाइहरूसित मिलेर के भन्दाखेरि गैरावासीय नेपाली सङ्घको विकास चाहिँ अरू भन्दा नि म केही कुरामा के भन्दाखेरि यो जुन कुरा यो तपाईँको के भन्छ यो तपाईँको यो गैरावासीय नेपाली सङ्घलाई नेतृत्व दिने कुरामा केही कुराहरू म भन्न चाहन्छु। त्यो कुरा भनेको नेपाललाई सहयोग गर्नुको लागि सबैभन्दा पहिला जुनै देशमा बसेको नेपाली किन नहोस् त्यो नेपालीहरूको सोचमा, त्यसपालि त्यो नेपालीहरूलाई सहयोग पुर्याउन सक्नुपर्ने हामीमा क्षमता हुनुपर्छ र म त्यो त्यो त त्यो त्यो प्रति के त्यो विशेष त्यो विषयमा मैले विशेष जोड दिँदैछु। र अर्को कुरा के भन्दाखेरि, त्यसको लागि मैले गर्नुपर्ने कुरा, मैले देख्नु कुरा चाहिँ के भन्दाखेरि, हाम्रो च्यालेन्जेसहरू, हाम्रो स्विजरल्यान्डमा नेपाली समाजको च्यालेन्जेसहरू भनेको मिलेर एकबद्ध भएर अहिलेको स्थितिमा युनिटी, इन्क्लुसिभनेस र कन्सियसको कुरा आउँछ। मैले आउने भाविसम्म समयमा मैले म तपाईँहरूले मलाई यो जिम्मेवारी दिनु सक्नुभयो भने मैले ध्यान दिनुपर्ने कुरा सिर्फ के भन्छ भने के हुन्छ भन्दाखेरि, यी तिनवटा कुरा, इन्क्लुसिभनेस
र त्यो के भन्दाखेरि तपाईँको जियोग्राफिकल स्विजरल्यान्ड सानो देश छ, हामी थोरै मान्छे छौँ, तपाईँ के भन्दाखेरि प्रत्येक साथी प्रत्येक ठाउँबाट एउटा प्रतिनिधित्व ल्याउनु सक्यो भने जेन्डरको कुरा आउँछ, हामीले महिला साथीहरूलाई चाहिँ इन्करेज गर्नु सक्यो भने त्यतिमा ध्यान दिन्छ भन्यो भने आफ्नो कुरा के भन्दाखेरि अहिलेको समसामयिक समस्याहरू भनेको समाज हाम्रो समाजको सबैभन्दा समस्यामा परेको ती वर्ग उनीहरूको पुग्नु, उनीहरूको समस्यालाई बुझ्नु र उनीहरूको समस्याको समाधानलाई चाहिँ मलाई अरूभन्दा पनि आफूलाई म आफू तपाईँहरूलाई के कुरा गर्न चाहन्छु छोटकरीमा मेरो यहाँको प्रेसिडेन्ट कालमा आफूलाई तपाईँले के कुरा प्रश्न गर्न चाहन्छु भने यहाँ 2 वर्ष कार्य 2013-14 तर म सानो बुझाको रूपमा म भन्न चाहन्छु कुरा गरेँ जति कुरा त्यही हो अब कामै हो ठुलो कुरा र मैले मेरो त्यो कार्यकालमा चाहिँ हाम्रो नेपाली सोसाइटीलाई अझ बढी स्ट्रङ बनाउनको लागि अझ यहाँमा सम्पूर्ण नेपालीहरूलाई अझ स्वस्थ रूपमा मेरो विचारमा स्विजरल्यान्डमा 300-200 मेम्बरहरू हामीले थाहै रूपमा गर्न सकिन्छ भन्ने मेरो अध्ययनले देखाए लास्ट 2 इयर्समा र सम्पूर्ण स्पोर्ट्स कल्चर एक्टिभिटी गरेर हाम्रा जनतालाई कसरी स्वास्थ्यभित्र ल्याउन सकिन्छ भन्ने कुराहरू त्यो तपाईँको मेरो प्रिभियस एक्टिभिटीले तपाईँले देखिरहनु भएको छ। पहिलोचोटि हामी स्नो फन प्रोग्राम गऱ्यौँ, त्यस्तै फुटबल कार्यक्रम गऱ्यौँ हामीले र हामीले के मात्रै सोचिरहेको छौँ भने हामी सधैँ पनि यहाँनिर भनिरहेको छौँ तर हामीले एउटा यहाँनिर एउटा सशक्त रूपमा कसरी आर्थिक रूपमा सम्पन्न बनाउने भन्ने कुरा हामीले कहिले पनि सोचिरहेको छैन। त्यसैले हामी आर्थिक रूपमा सम्पन्न बनाउनको लागि हामीले मेम्बरसिपहरू बनाउनुपर्ने हुन्छ र विभिन्न किसिमको डोनरहरू हामीले खोल्नुपर्ने हुन्छ। डोनर खोल्नलाई हामी टाढा जानु पर्दैन, मैले जहाँसम्म मेरो कन्ट्याक्ट भएपछि हाम्रो दाजुभाइहरू हुन्छ यहाँ, उहाँहरू कहीँ रिटायर हुँदैछ कहीँ हुन लानु भएको छ, उहाँले एकदमै माया गर्नुभएको छ, धर्मजी हामी सहयोग गर्छौँ के ल्याउनु पऱ्यो भन्ने कुराहरू मैले पाएको छु र स्ट्रङ फाइनेन्सियल सपोर्ट हामी के भइरहेको छ भने भोलि सुधारेर केही कुरा भवितव्य आइपऱ्यो भने हामी चल्न उठाउनु पर्ने अवस्था आइरहेको छ। अहिले यसको समाधान गर्नको लागि भोलि हामी यहाँनिरमा मेम्बरसिप गरेर वार्षिक रूपमा 10,000-15,000 बजेट बनाउन सक्यो भने भोलि कसैले आपतकालीन बजेट बस्यो भने हामी हाम्रो यहाँको मेम्बर साथीहरू बसेर उहाँलाई सहयोग गर्न सक्छौँ। त्यसको मतलब भनेको फ्री गएर चन्दा उठाउने जुन नेपालमा भइरहेको छ, एक्चुली चन्दा उठाउनु यहाँको नेपालमा सायद इलिगल हुन्छ। त्यस कारणले त्यो किसिमको बढाउनको लागि हामीले आफ्नो फाइनेन्स सपोर्ट गर्नुपर्छ। फाइनेन्स सपोर्टको लागि हामी फाइनेन्सियल सपोर्टको लागि हामीले जस्तै विभिन्न इभेन्टहरूमा हामीले हाम्रो नेपाली फुडहरू सेल गर्न सक्छौँ र किनभने मैले मेरो 2004 or 2005 हामीले कञ्चनजुङमा एउटा इभेन्ट गरेको थियौँ, त्यो इभेन्टमा हामीले 2 सालबाट 3,000-6,000 हामीले प्रफिट गरेर मुस्ताङको एउटा स्कुलमा हामी डोनेसन गरेका थियौँ र त्यसमा हामी सम्पूर्ण साथीहरूले चाहिँ फिजिकल आफ्नो भौतिक सहयोग गरेका थियौँ 2004-05। त्यसको सर्टिफिकेट मलाई जुन क्रिकेट एसोसिएसन फन्डले चाहिँ मलाई सर्टिफिकेट दिएको छ त्यो सहयोग गरेको उपलब्धमा तपाईँले पनि चाहनुहुन्छ म त्यो पनि लिन सक्छु। त्यस्तै किसिमले हामी यहाँ तपाईँ मात्रै भन्ने छौँ, त्यसको लागि हामीले हाम्रो चिल्ड्रेनहरूको बारेमा हाम्रो बच्चाको बारेमा सोचेको छैन, उहाँहरू यहाँ बस्नु भएको छ, उहाँहरू टोटल्ली यहाँको भइसकेका छौँ, उहाँहरूलाई हामीले नेपाली एजुकेसन गर्न सकिन्छौँ र हाम्रा सम्पूर्ण कार्यक्रममा बसेका हाम्रा बच्चा बच्चीहरू एक ठाउँमा भेला गरेर हामीले सिन्चर इन्टिग्रेसन प्रोग्राम गरेर गर्न सक्छौँ। त्यो कार्यक्रम तपाईँले मेरो फेसबुकमा पनि देखिरहनु भयो होला, त्यो कार्यक्रम हाम्रो भइरहेको छ, सायद यो सुरुवात भएको छ, यो सायद बढेर जाँदैछ। त्यस्तै किसिमले हामीले अस्ति भर्खरै एउटा एकजना साथीको बर्थडे पार्टी अर्जुन कस्तो पारेर हामीले साथीहरूको भेटघाट कार्यक्रम पनि राखेको थियौँ डाँडामा, एकदम सहजपूर्ण सफल भयो। त्यस किसिमको कार्यक्रमहरू हामीले भइरहेको छ। त्यस्तै किसिमले मैले एउटा के अध्ययन गरिरहेको छु, मेरो होटल म्यानेजमेन्ट स्टडी गरेको हुनाले मैले भविष्यमा हाम्रो स्टुडेन्टको मान्छेहरूले पनि केही कुरा गर्न सकोस् र नेपाल केही दिस् भने एउटा यहाँनिर मार्ग भनेर चाहिँ एउटा मैले ट्रेकिङ रुट खोजिरहेको छु। त्यो चाहिँ स्पेसली भोटेराबाट राइनसकोट दुध पोखरी इलाम पोखरी भन्दै दुध पोखरी, दुध पोखरी भनेको तपाईँले सुन्नुभयो होला छेरीको मुहान, पहिला नेपालको इतिहासमा लमजुङ र गोर्खाको चाहिँ लडाइँ हुन्छ, सत्यनेपीले चाहिँ आफ्नो स्थान छुवाएर दाजुभाइलाई चाहिँ त्यसलाई सिमाना छुट्याएको छ, त्यो एकदमै धार्मिक धार्मिक ठाउँ पनि हो। त्यसको लागि तपाईँहरू फोटो हेर्नुहुन्छ मसँग फोटो साथ देखाइन्छु, त्यो म हरेक वर्ष म फिल्डमा काम गरिरहेको छु, इज वर्किङ 50% अलरेडी 100% त्यो काम भइरहेछ। म तपाईँहरूलाई त्यो प्रोजेक्ट गर्छु र यो प्रोजेक्ट भोलि युरोपियन युनियन हाम्रा युरोपियन कमिटीमै जान सकिन्छ यो प्रोजेक्ट चाहिँ, त्यसको लागि काम भइरहेको छ। अनि सबैभन्दा ठुलो कुरा हामीले देखेको कुरा छ भन्दा यहाँ विद्यार्थी र बिपिसीहरूको समस्या आएको छ, त्यसको लागि मेरो कार्यक्रममा उहाँहरूलाई लिगल गाइड गर्नको लागि चाहिँ एकदमै स्किलफुल लयर चाहिँ हामी यहाँले आफूले नै कन्सल्ट गरेर उहाँहरूको समस्याको समाधानको लागि लिगल गाइडको लागि चाहिँ हामीले एउटा एकदम जरुर एकदम स्किलफुल लयर चाहिँ हामीले आवश्यक रहेका छौँ, त्यसको लागि तपाईँहरूको पनि सहयोग गर्नुहुनुपर्छ। त्यस्तै अब प्रोजेक्टको कुराहरू आयो, अब म त
न्युली प्रेसिडेन्टमा लड्दैछु, त्यस कारणले मैले चाहिँ अब अहिलेसम्म हाम्रो अध्यक्ष हुनुहुन्छ विनयजी, उहाँको प्रोजेक्टहरूलाई मैले अध्ययन गर्नुपर्ने हुन्छ, उहाँको प्रोजेक्टहरू एकदमै राम्रो छ भने हामीले उहाँले यो प्रोजेक्टलाई पनि कन्फ्युज गर्न सकिन्छ। त्यसको मतलब धरकुम प्रेसिडेन्टहरू विनयजीको प्रोजेक्ट उयो हुने होइन कि, मैले विनयजीसँग बसेर यसको लागि एक्चुअली प्रोजेक्ट स्टडी गर्नुपर्ने हुन्छ र त्यो प्रोजेक्टलाई हामीले कन्फ्युज पनि गर्न सकिन्छ। त्यसमा कुनै पनि समय छैन, हामी सबै संस्था बनाउने भनेर लागेको हो, संस्थाको लागि हामीले ज्यान दिनुपर्छ, समय दिनुपर्छ। र फ्यामिलीको कुरा गर्दाखेरि म सिङ्गल हो, मेरो कोही बच्चा पछि छैन, तर मैले के सोचेँ मेरो 2 वर्ष कार्यक्रममा 150 जना मेरो बच्चाहरू छन् भनी सोचेर म अहिले यहाँको प्रेसिडेन्ट गर्दैछु। र 150 जना बच्चाहरूलाई मैले कसरी अगाडि बढाउने, कसरी सहयोग गर्ने र कसरी उहाँलाई सशक्त बनाएर हाम्रो नेपाली डाइनोबक युनिटीहरू कसरी बलियो बनाउने भन्ने सोचेर मैले 2 वर्षसम्म मेरो कुनै फ्यामिली प्लान छैन। त्यस कारणले तपाईँले 2 वर्ष मलाई कार्यक्रम दिनुभयो भने यी किसिमका जुन मैले तपाईँले बुझाउन प्रस्तुत गर्नु प्रस्तुत गरेको छु त्यो कुरा म अवश्य रूपमा सफल बनाउँछु। तन मन धन कसरी हुन्छ तपाईँहरूलाई एकदम सुधारेर एउटा यहाँनिरको एउटा वातावरण र नेपालीमा एउटा नेपाली के हो भन्ने कुरा चाहिँ म तपाईँलाई खेलकुदबाट हुन्छ कि ट्रेकिङमा लगाएर हुन्छ कि तपाईँलाई स्पोर्टबाट हुन्छ कि विभिन्न कल्चर प्रोग्राम गरेर हुन्छ कि तपाईँहरू त्यो कुरा म गर्न सक्षम छु। यी रहे दुई व्यक्तिका भिजन, के छ त उहाँको नयाँ रणनीति र एनआरएन सम्बन्धमा उहाँको विचार, के गर्नुहुन्छ त एनआरएनलाई उहाँले यदि केही गरेर उहाँहरू अध्यक्ष मध्येमा एकजना अध्यक्ष हुनुभयो भने दुवै व्यक्तिले आफूले एनआरएनमा रहेर के गर्न सक्छु भन्ने कुराहरू प्रस्तुत गरिसक्छु। साथसाथै उपस्थित महानुभावहरूको इच्छा चाहना र सोच भने भिन्दै रहेको थियो। उहाँहरू भन्नुहुन्थ्यो तपाईँहरू सहमतिमा जानुहोस्, यदि तपाईँहरू सहमतिमा जान सक्नुहुन्न भने नयाँ सक्षम व्यक्तिलाई ल्याउनुहोस् र उहाँलाई निर्विरोध बनाएर तपाईँहरू सँगै मिलेर काम गर्नुहोस् भन्दा दुवै अध्यक्ष पदका दावेदारहरूले के भन्नुभएको थियो हेर्नुहोस्। जस्ताको तस्तै यो आउने कार्यकाल पुरा गर्न सक्नुहुन्न भने सबैको चाहना हो र त्यो चाहनालाई परिपूर्ति गर्न अर्को कोही मान्छे निकाल्यो भने तपाईँहरू 2 जनाले त्यो तेस्रो मान्छे यो सबै समाजले चाहेको मान्छेलाई तपाईँहरू स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? म भनेको यो तपाईँहरू जिल्ला उपाध्यक्ष भएको मान्छे हो, संस्थाको लागि म सहयोग गर्न पनि तयार छु। भोलि यहाँको जनताहरूले हामी मिलेर जान्छौँ र एक हुनुपर्छ भने धर गुरु कुनै पनि पदमा बस्दैन, साधारण सदस्य बसेर तपाईँलाई सहयोग गर्छ, तर त्यो बिचो तपाईँले गर्न सक्नुहुन्छ। ए अहिले यत्रो समाज भइरहेको थियो विभिन्न धर्म गुरुङले मलाई यो कुरा किनेर आएको हुन्थ्यो तिमीलाई 3-4 हप्ता अगाडि भनिसक्यो भए के भन्दाखेरि हेर्नुहोस् सहमतिको कुरा तपाईँहरू जति यहाँ बसिराख्नु भएछ सहमतिको कुरा सबभन्दा पहिलो उठाउने मान्छे को 2 जना भन्नुहोस्। होइन सहमतिको कुरा ल्याउने मान्छे म हो सबभन्दा पहिला, सम्पूर्ण व्यक्तिहरूको सामु उहाँहरू दुवैजना सहमतिमा जाने निर्णय गर्नुभयो। उपस्थित व्यक्तिहरूको अगाडि उहाँहरूले भन्नुभयो कि हामी सहमतिमा जान चाहन्छौँ, हामी सहमति गरेरै जान्छौँ। त्यस पश्चात उहाँहरूलाई केही समय तपाईँहरू 2 जना छलफल गरेर सहमति गरेर आउनुहोस् भन्ने उहाँहरूलाई समय पनि र समय पश्चात उहाँहरू दुवैजनाले आफ्नो निर्णय परिवर्तन गर्नुभयो। उहाँहरू दुवैजना एकले अर्कालाई नछोड्ने स्थिति आए, दुवैजना सहमतिमा आउन नसक्नु भएपछि मासले उपस्थित महानुभावहरूले तेस्रो व्यक्तिको चयन गर्नु र तेस्रो व्यक्तिको चयन गर्दाखेरि उहाँहरू दुवैले आफ्नो अघि जुन भन्नुभएको शब्द थियो कि कुनै नयाँ व्यक्ति आउनुहुन्छ भने म छोड्न तयार छु, म सहमतिमा जान तयार छु भन्ने कुराहरूले
को बोली वहाँ परिवर्तन गर्नुभयो। जसरी नेपालका नेताहरूले केही समय अघि एउटा कुरो बोलेर केही समय पछि फेरि त्यो कुरो मैले बोलेको होइन र त्यो म होइन भन्ने जुन किसिमको प्रवृत्ति देखिएको थियो त्यो प्रवृत्ति स्विजरल्यान्डको एनआरएनको हेर्नुहोस् र सुन्नुहोस् जस्ताको तस्ता। सहमतिको कुरा गर्ने बेलामा अब मलाई लाग्यो त्योदेखि त हाम्रो भाइबाट कि नयाँ प्रस्ताव आउँदा भनेर उहाँले त्यो कुरा कि आइएन। त्यो भएपछि अब छमुलमा कुरापट्टि गइरहेन कुरा भए पनि के भन्दाखेरि त उहाँको निर्णय म अध्यक्ष मात्र भइरहेको छु। त्यो प्रश्नले साथै त्यो छोड्नुपर्ने भन्ने उहाँले जुन प्रस्ताव दिएर आउनुभयो होइन त्यो विषयमा उहाँले मैले एकदम इमान्दारी दुईजना कुरा राखेको थिएँ। डाइरेक्टली उहाँले मैले के एउटा प्रस्ताव के राखेको छु भन्दाखेरि दुई वर्ष उपाध्यक्ष लिनुहोस् काम गरेर देखाउनुहोस् कार्यकारी समितिले गएको एक हाम्रो बैठकमा निर्णय गर्यो के भने अबदेखि दुईवटा उपाध्यक्ष दोस्रो उपाध्यक्षसित मिलेर सङ्घर्ष गर्नुहोस् कम्पिटिसन गर्नुहोस् अध्यक्षता कसले जित्छ त्यसले पाउँछ सम्झाउनु सक्छ र उहाँले किनभने सम्हालेर के भन्दाखेरि कम्ती म उपाध्यक्षमा राखेर अगाडि जान छु तर तिन हप्तासम्म भइसक्यो चार हप्ता भइसक्यो है अहिलेको स्थितिमा म के भन्न चाहन्छु भन्दाखेरि भाइलाई म अझै पनि किनभने उपाध्यक्षमा सम्मान चाहिँ देखिन उपाध्यक्षमा राखेर अध्यक्षता लिन्छु भाइले उपाध्यक्ष उपाध्यक्ष दिन्छु दुई वर्ष मिलेर काम गर्छु उहाँ पनि किनभने सहयोग हुनुपर्छ त्यसपछि के भने त्यसको त्यसपछि दुई वर्ष पछाडि को सिचुएसन कस्तो हुन्छ त्यही के भने साथीभाइले चाहिँ निर्णय गर्नुपर्ने। अब मेरो मैले तपाईँहरूलाई एकदम स्पष्ट रूपमा इमान्दारीता साथ तेस्रो पटक म क्यान्डिडेट हुन्न भनेर मैले घोषणा गरेको हो तर त्यो घोषणा के को लागि भन्दाखेरि संस्था अगाडि बढोस् संस्थाले नयाँ दिशा लियोस् नयाँ सोचका साथ अगाडि बढोस् भन्ने मेरो चाहना हो। मैले इमान्दारीता साथ पहिल्यैदेखि नै क्लियर गरेको कुरा हो। अब त्यो एउटा अप्सनको रूपमा तपाईँहरूले त्यसलाई पनि लिनुहुनेछ अरू अप्सन पनि आउँदाखेरि त्यो पनि एउटा अप्सन बन्नेछ भन्ने मैले आशा गर्दछु। आउनुपर्ने प्रस्ताव कन्डिसनमा चाहिँ हामी अहिले देखिरहेका छौँ कि लाइक अब हाम्रो सञ्जय दाई एज अ फाउन्डर भएर पनि लाइक हुन्छ नि यस्तो अवस्थामा आइमिन मलाई लाग्छ उहाँ भित्रैबाट रोइरहनु भएको अवस्था छ। आइमिन उहाँले स्विजरल्यान्ड एनआरएनले एनसिसी स्विजरल्यान्डको फाउन्डर प्रेसिडेन्ट भएर पनि आज यो अवस्था देख्नुपर्छ भनेर कल्पना पनि गर्नुभएको थिएन होला। पहिला विनयजीलाई पनि एज अ फाउन्डर प्रेसिडेन्ट हुँदाखेरि भाइस प्रेसिडेन्ट उहाँले नै राख्नुभएको थियो र उहाँ दुईजनाकै समितिमा उहाँ आइसिसीमा म त्यतिखेर थिएन मैले जस्ट स्टडी मात्रै गरेको उहाँ आइसिसीमा गएर विनयजीलाई पनि प्रेसिडेन्ट बनाउनु भएको सञ्जय दिने यदि यस्तो सिचुएसन आउँछ भने वाइ डन्ट वी गिभ वान मोर चान्स टु सञ्जय मोटवरी। साथीहरू मलाई जुन प्रस्ताव गर्नु उहाँले किन भन्दाखेरि अहिले संस्थामा मेलमिलाप हुन सकेन तपाईँहरू मेलमिलाप गर्नु सक्नुहुन्छ भने भन्नु उहाँले जुन प्रस्ताव गर्नु मैले जहिले अघि पनि भनेको थिएँ मैले हाम्रो एउटा संस्था चाहिँ यसलाई अगाडि बढाउनलाई मैले कुनै पनि किसिमबाट मद्दत गर्न सक्छु भने म जहिले पनि तयार छु। त्यो कुन किसिमको रोल हो त्यसमा मलाई कुनै पनि प्रब्लम पर्दैन। उहाँले भन्नुभयो एडभाइजर भन्नुभयो कसले प्याटर्न भन्छन् कसले के भन्छन् होइन उहाँले प्रेसिडेन्ट भन्नुभयो त्यो एनआरएनलाई चाहिँ
सूचनाको नामलाई एक ठिक्का बनाएर साथीभाइहरूको सब द्वेष मेटाएर कुनै फ्र्याक्सन नहुने गरी तपाईँलाई सबैलाई सर्वमान्य हुन्छ र बस्नुहोस् भन्नुहुन्छ भने म चाहिँ काम गर्न तयार छु। सहमति भएको खण्डमा कान्डिडेट अनाउन्स गर्ने सहमति भए गराउनुको लागि पनि र सहमति हुन्छ तर तपाईँ चाहिँ इलेक्सन जानु पर्यो भने नि म इलेक्सन उठ्दिनँ होइन यो खण्डमा नि जुन तपाईँले त छोड्नु भयो सहमति भनेर तर सहमति नभएको खण्डमा के गर्नुहुन्छ र यो यसमा चाहिँ यस्तो क्राइसिसको टाइममा मैले गर्दा हुन्छ भने उहाँको सबै हुन्छ भने इलेक्सन जाने भयो सहमति चाहिँ हजुरको सहमतिको उहाँको जस्तो दुईजनाको बिचमा सहमति आफूलाई आयो भने यदि तिनीहरूको बिचमा इलेक्सन आयो भने तपाईँ छोड्ने कि गर्छ नजाने भनिसक्नु भयो उहाँले दुईजनाको इलेक्सनमा हामीलाई गराउनु के को खचखच यहाँ अब दुईजनाले हार्यो भने म इलेक्सनमा आएर हार्छु भनेको छैन हामीलाई किन टाउको दिनु एकछिन मेरो एउटा सानो कुरा है यदि विनयजी र सञ्जयजीले राख्नु प्रस्तावमा तपाईँको दुईजनाको के छ धारा कस्तो हो त्यसपछि कुरा अगाडि बढिहाल्छ धर्मजीले उपाध्यक्ष भएको हुनाले तपाईँले पालो अनि दाइको पालो वास्तविक भन्दा मेरो भिजन जहिले पनि एउटै हुन्छ सधैँ कुरा एउटै हुन्छ दोहोरो कुरा कहिले पनि हुन्छ मलाई अध्यक्ष दिनुहोस् म दुई वर्ष चलाउँछु त्यति नै के हो तपाईँको के छ तपाईँको के छ सञ्जयजीको र विनयजीको प्रस्तावमा तपाईँ हेराजीलाई स्वीकार छ कि छैन विनयजी र सञ्जयजी दुवैजनाले अहिले के मेरो सरप्राइजिङली एउटा के भन्छ एउटा नयाँ सिनारियो क्रिएट भइगयो नि अचानक होइन एक हप्ता अगाडि तिन हप्ता अगाडिसम्म उहाँहरू सुतिराख्नु भयो त्यो कुरा यो हाँस मजाकको कुरा होइन किन भन्दाखेरि संस्थाको विकासको लागि सोच राख्ने मान्छेहरू हो भने नि यो सिने यो आज धर्मगुरुङ मेरो कुरा त आज चार हप्ता भइसक्यो नि कुरा उठेको त कहाँ हुनुहुन्थ्यो तपाईँहरू यो तपाईँहरूको प्रस्ताव कहाँ थियो हामी सुतेर तपाईँहरूको प्रस्ताव हेर्दा थियौँ तपाईँले पुरै सहमति ल्याउनुहुन्छ कि तपाईँहरू मिलेर जानुहुन्छ कि हामीलाई प्रीतम दाईको के छ धारणा होइन सकेसम्म काम गर्छु भन्ने मान्छेलाई अगाडि ल्याऊ होइन कसैलाई माथि ल्याउने काम नगरौँ मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँको कुरा काटेँ मैले चाहिँ साथीहरूले मलाई पत्याउनु भयो भने अथवा मलाई अगाडि बढ्न दिनुभयो भन्ने होइन कि म काम गर्छु तपाईँहरूले दिएको म म्यान्डेट पुरा गर्छु यदि मलाई यहाँ राख्छु मलाई एउटा अप्सनको रूपमा प्रीतमजी फ्यान्टास्टिक आइसिसी तपाईँको सुमन वाग्लेजी तपाईँको महासचिव चलाइसक्नु भएको मान्छे महासचिव म तपाईँलाई ग्यारेन्टी गर्छु तपाईँको ग्यारेन्टी मुख्य कुरो धर्मजी र हिराजी कुरो दोस्रो कुरो तपाईँलाई क्वेसन के हो भने मोडवारीजीले चाहिँ इलेक्सनको हातमा उहाँ हुनुहुन्न सहमति आएको खण्डमा हुन चाहन्छु भन्ने कुरा तपाईँ सहमति आएको खण्डमा मात्रै हुने कि इलेक्सन परेमा हुने कि अन्त्यमा यो निष्कर्ष निस्किएको छ कि यस वर्ष पनि एनआरएनको चुनाव हुनेछ र अध्यक्षको पद पनि यसपल्ट पनि निर्वाचनले नै निर्णय गर्नेछ र हामी सबैले अनुमान लगाउँ कि यो वर्ष चुनाव भएमा अघिल्लो वर्षको एनआरएन भन्दा पनि यो आउने एनआरएन अझ विफल हुनेछ भन्ने हामी सम्पूर्ण व्यक्तित्वहरूले अनुमान लगाएका छौँ प्रतीक्षा गर्नुहोस् 25 तारिकले नै कुनै एउटा निष्कर्ष निकाल्नेछ स्विस नेपाल.com हेर्दै गर्नुहोला त्यसको लागि धेरै धेरै धन्यवाद